नमस्कार, यहाँहरू सबैलाई आजको हेल्प बुलेटिनमा स्वागत गर्दै तपाईँहरूको अघि आजसम्म हाम्रो सिक्किमको सम्पूर्ण कवि कृषिहरू लिएर आइरहेछु र डाटा राख्नुभन्दा अगाडि फेरि एकचोटि तपाईँहरूलाई ज्ञात गराउन चाहन्छु, जुन चाहिँ हामीले हिजोको बुलेटिनमा पनि अनाउन्स गरेको थियो कि भोलि सोमबार 21 तारिकदेखि हामीले कोर्बिभ्याक्स भ्याक्सिन कोर्बिभ्याक्स टिकाकरण 12-14 वर्षको जुन नानीहरू हुनुहुन्छ उहाँहरूको लागि सुरु गर्दैछौँ र भोलि हामीले हाम्रो लन्चिङ हुन्छ तल युपिएचसी रानीपुलमा, त्यहाँदेखि हाम्रो माथि युपिएचसी गान्तोकको भन्दामा जुन चाहिँ ठाकुरबारी छ त्यहाँनिर पनि तपाईँको हुँदैछ भ्याक्सिनेसन 12-14को, अनि सिङताममा पनि तपाईँको भोलिदेखि हुँदैछ। सो यो प्रकारले तपाईँको भइरहेको छ र अरू अरू जग्गाको अरू दिनदेखि पनि सुरु हुँदैछ। तपाईँले आफ्नै आश्रमसँग सम्पर्क आसेर तपाईँले हेर्नुहोस् र आज उहाँले हालिसक्नु भएको छ सिङताम बोली पनि कस्तो कस्तो प्रकारले गर्नुहुन्छ भनेर प्लान हाल्नुहुन्छ, त्यो प्रकारले गर्नु सक्नुहुन्छ। तर यसमा एउटा याद गर्नुपर्ने कुरा चाहिँ 12-14 मतलब तपाईँको 8, 9 अनि 10 जन्मेको 2008, 2009 अनि 2010 जन्मेको नानीहरू हुनुपर्छ र जुन चाहिँ नानी तपाईँको 12 वर्षको एज एटेन्ड गरिसकेको हुन्छ, तपाईँको जस्तो 10 को नानी छ भने 12 वर्ष चाहिँ तपाईँको बर्थडे मनाइसकेको हुनुपर्छ, उहाँले मात्रै यो भ्याक्सिन पाउनेछौँ। सपोज तपाईँले कोविन एपमा गएर नै बुकिङ गर्नुभएर कोविनमा लिए तापनि तपाईँले रेजिस्ट्रेसन त गर्नैपर्छ सबैजनाले kowin.gov.inमा गएर, यसको त प्रक्रिया तपाईँहरू सबैलाई नै याद छ र हामी यसमा अहिले एउटा भिडियो पनि अपलोड गर्छौँ हामी के कसो छ भनेको तपाईँको। सो तपाईँहरूले 12 वर्ष चाहिँ तपाईँको पुगेको हुनुपर्छ र गार्जेन्सहरूले पनि याद गरिदिनुहोस् अनि जति पनि हाम्रो स्कुलका टिचरहरू हुनुहुन्छ सर म्याडमहरू हुनुहुन्छ तपाईँहरूले नै यो कुरा याद गरेर अनि प्रिन्सिपल हेडमास्टर हेडमिस्ट्रेस म्याडमहरू हुनुहुन्छ तपाईँहरूले पनि यो एसेम्ब्लीमा तपाईँहरू स्कुलको एकचोटि राखिदिनुहोस् यो कुरा भनेर म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु कि नानीको चाहिँ बर्थडे एटेन्ड गरिसकेको हुनुपर्छ अनि उहाँले मात्रै यो भ्याक्सिन पाउनेछ जसलाई चाहिँ कोर्बिभ्याक्स भ्याक्सिन भनेर अहिले मान्यता प्राप्त छ। किन तपाईँको 12 वर्षदेखिको भन्दाखेरि चाहिँ यो तपाईँको जुन ट्रायल भएको छ 12 वर्षदेखि माथिकोलाई भएको छ, त्यसले गर्दा माथिकोलाई लाउनु भनेर गभर्मेन्ट अफ इन्डियादेखि एउटा दिशानिर्देश आएको छ र हाम्रो सिक्किम सरकारले पनि त्यसलाई हामीले फलो गरिरहेको छौँ र त्योभन्दा मुनिको नानीहरूलाई चाहिँ अहिले होइन बादमा जस्तो प्रकारले आउँदै जान्छ त्यो प्रकारले हामी लाउँदै जान्छौँ। र अब अघिबाट टोटल डाटा राख्न चाहन्छु तपाईँहरूकोमा र टोटल नम्बर अफ टेस्ट हाम्रोमा हेर्नु पऱ्यो भने 329,678 टेस्ट गर्नुभएको छ, यसमा 39,120 पोजिटिभ कन्फर्म केसेस छ र यसभित्रबाट पनि तपाईँको 37,910 रिकभरी भइसकेको छ, 449 डेथ भएको छ आजसम्म भने 746 आउट माइग्रेटेड अनि 15 एक्टिभ केसेस सिक्किममा हामीले पाउँछौँ। र यो तपाईँको आइसियूको कुरा गर्नु पऱ्यो भने कोही पनि हस्पिटलमा अहिले भर्ती हुनु हुँदैन आइसियूमा र हाम्रो तपाईँको हस्पिटलको कुरा गर्नु पऱ्यो भने अरू कुनै हस्पिटलमा पनि पेसेन्ट छैन तर एसटिएनएममा अहिले पनि हाम्रो 2 पेसेन्ट छ र उहाँलाई त्यहाँ ट्रिटमेन्ट लिएर बसिरहनु भएको छ। र आज होम आइसोलेसन डिस्चार्ज भएको कुरा गर्नु पऱ्यो भने हाम्रो वेस्ट डिस्ट्रिक्टबाट मात्र 1 डिस्चार्ज हुनु भएको छ र रिमेनिङ हाम्रो जुन चाहिँ एट प्रेजेन्ट हाम्रो पेसेन्ट लोड जुन चाहिँ हेर्नु पऱ्यो होममा साउथ नर्थ वेस्टमा अब पेसेन्ट छैन र हाम्रो रुरल इस्टमा 4 अनि अर्बन इस्टमा 9 पेसेन्ट अझै पनि हुनुहुन्छ जो कोभिड पोजिटिभ होम आइसोलेसनमा बसिरहनु भएको छ। र एक दिनको डाटा तपाईँहरूको अगाडि राख्नु पऱ्यो भने हाम्रोमा 194 टेस्ट गर्नुभएको, यसमा 109 आरटिपिसिआर गर्दा 3 पोजिटिभ आयो, 1 ट्रुनेट गर्दा 1 पोजिटिभ आयो, 84 रेपिटेसन कोही पोजिटिभ हो, त्यसो गर्दा 4 नयाँ केसेस हामीले यहाँ हाम्रोमा देख्दैछौँ र यो 4 केसेस तपाईँको इस्ट डिस्ट्रिक्ट भनेर यहाँनिर दिएको छ किनकि इस्टमा टेस्ट भएको हो। न्यू रिकभरी 1 छ, 98.8% रिकभरी रेट छ भने 2.1% पोजिटिभ रेट आएको छ अनि यी 4 केसेसहरू कहाँ कहाँबाट पोजिटिभ आएको रहेछ त अनि तपाईँको राख्नु पर्दा आरटिपिसिआर पहिला एसटिएनएममा आएको कुरा गर्न चाहन्छु, सिच्चे बर्पीपुरको 1 एड्रेस छ, तिनटेक इस्टको 1 एड्रेस छ भने चाङबारीको 1 एड्रेस दिनुभएको छ र सिबिनेटको अन्डरमा हेर्नु पऱ्यो भने उहाँ कोलीगाउँ गोपाल डाँडा यो तपाईँको दार्जिलिङ डिस्ट्रिक्ट हुनुहुन्छ र उहाँनिर यहाँ सिआरएसमा र उहाँले टेस्ट गर्नुभएको रहेछ, सो यहाँको एड्रेस दिनुभएको छ उहाँले। सो हामीले जुन चाहिँ हाम्रो आजको आँकडा यहाँ कम्प्लिट हुन्छ, आरटिपिसिआर 3 अनि ट्रुनेट सिबिनेटमा 1 पोजिटिभ आउनु भएको र राम्रो कुरा के छ भन्दा हाम्रो कुनै डेथ रिपोर्ट गर्नुको लागि छैन र हाम्रो भ्याक्सिनेसनको डिटेल्स तपाईँहरू राख्न चाहन्छु र हाम्रो टोटल भ्याक्सिनेसन अब कति कति भएको रहेछ भने हेर्नु पर्दाखेरि फर्स्ट डोज लगाउने 7 आउनुभयो कोभिसिल्डको, त्यसले गर्दा 529,220 लगाउँदा 102.36% हाम्रो कम्प्लिट भयो, सेकेन्ड डोज 16 लगाउँदा 491,092 लगाउनुभयो 94.98% कम्प्लिट भएको छ, प्रिकसनरी डोज 8 लगाउनु आउनुभयो त्यसले गर्दा फेरि 39,112 सिक्किम आसन लगाइसक्नु भयो र हामीले कोभ्याक्सिनको कुरा गर्नु पऱ्यो भने 15-18 वर्षको नानीहरूको फर्स्ट डोज 16
ले लाउनु भयो त्यसमा 34,614 राजस्व लाउँदा 84.33% हाम्रो कभरेज भएको छ र सेकेन्ड डोजको कुरा गर्न 97,000 लाउँदा 25,768 लाउनु भयो र 61.88% हाम्रो कभरेज भएको छ र सबैजनालाई म यो रिक्वेस्ट गर्न चाहन्छु कि जो जसको भ्याक्सिन छुटेको छ तपाईँले आएर लगाइदिनुहोस् एकचोटि कोभिड भ्याक्सिनेसन सेन्टरमा गएर कुनै डर छ तपाईँले सोध्न सक्नुहुन्छ र जो जो नयाँ आउनुहुन्छ जस्तो 12 वर्षको नानी आउनुहुन्छ र अहिले अब सपोज एक्जाम्पल 14 पुग्नुहुँदैछ तपाईँहरू भनेर तपाईँले यो भ्याक्सिन लाउनुहुन्छ भनेपछि र कोही पनि 18 पुग्नुहुँदैछ तपाईँले लाउनु भएछ भने एकचोटि covid.gov.inमा गएर तपाईँले आफ्नो रेजिस्ट्रेसन गर्नुहोस् र त्यहाँनिर तपाईँले पाउनुहुन्छ बुकिङ बुक गर्नु भनेको होइन तर रेजिस्ट्रेसन त गरेको हुनुपर्छ तपाईँलाई नै आउँदाखेरि तपाईँको प्रक्रियामा अलिक छिटो तपाईँको हुन्छ र त्यो तपाईँको प्रक्रियाको लाइनमा जाँदा बस्नुपर्ने हुँदैन सो यो प्रकारले तपाईँले हेरिदिनुहोस् र यसको साथसाथै यो एउटा ढालको रूपमा दिएको छ यो ढाल हामीले फलो गर्यौँ के हुन्छ भन्दाखेरि तपाईँको भ्याक्सिन लगाएर ढाललाई हामीले यो ढालले चाहिँ हामीलाई बिमारी एकदम गम्भीर हुनुदेखि बचाउँछ अनि मर्नुदेखि बचाउँछ भ्याक्सिनेसनले सो यो कुरा हामीले भुलिनु भएन र हाम्रो जो जो जति पनि हुनुहुन्छ कोही अझै पनि कतिजना हाम्रो आमै बाबाहरू कोही छुट्टिनु भएको छ भने बुढापाकाहरूको बिमारीहरू छ भने हेर्नुहोस् एकचोटि आएर डक्टरसँग कुरा गर्नुहोस् र त्यो प्रकारले तपाईँले भ्याक्सिन लगाउन सक्नुहुन्छ र यसको पछि कोभिड एप्रोप्रिएट भिहेभियर सबैजनाले फलो गरिदिनुहोस् राम्रोसितले किनकि कोभिड एप्रोप्रिएट भिहेभियर एकदमै जरुरी छ कोभिड एप्रोप्रिएट भिहेभियर फलो गर्नुभयो भने तपाईँको जान तपाईँले बचाउन सक्छ र आफूलाई सुरक्षित राख्न सक्छ किनकि तपाईँको जान एकदमै कीमती छ तपाईँ एक एकजनाले आफ्नो जानलाई बचाएर राख्नुभयो सुरक्षित राख्नुभयो भने तपाईँको घर परिवार पनि सुरक्षित बस्छ किनकि अहिलेसम्म यस्तो पेसेन्ट धेरै छ कि घरको मान्छेहरू बाहिर निस्केको छैन तर हामीहरू जो बाहिर काम गर्न जान्छ घरमा बिमारी लिएर आफै त बाँच्छ हाम्रो इम्युनिटी राम्रो तर बिमारी छ बुढापाकाहरू छ भने उहाँहरू पनि बितेको पनि कतिवटा केसेसहरू हाम्रोमा छ सो त्यसले गर्दाखेरि तपाईँले उहाँलाई पनि सुरक्षित राख्नुहोस् आफूलाई सुरक्षित राखेर अनि घर परिवार सुरक्षित राख्नु भयो भने गाउँसम्म सुरक्षित बस्छ अनि चारैतिर सबैले यो प्रकारले सोचेर गाउँसम्म जब सुरक्षित बस्छ यो स्वाभाविक कुरा हुन्छ हाम्रो मातृभूमि हाम्रो प्यारो राज्य सिक्किम भएन हामीले सुरक्षित राख्न सक्छ अनि कोभिड मुक्त राख्न बनाउन सक्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु धन्यवाद आफू पनि बाँच्नुहोस् अरूलाई पनि बचाउनुहोस्